नमस्कार साहित्यवन तपाईँहरू हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ एसकेएस अनलाइन मिडिया। एसकेएस अनलाइन मिडियाको साथमा म श्याम कुमार श्रेष्ठ उपस्थित भइसकेको छु केही दिनको अन्तरालपछि कार्यक्रम मनभित्रको तरङ्ग लिएर। तपाईँहरू के गर्दै हुनुहुन्छ रातिकालीन समयमा भन्न सक्नुहुनेछ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यस कार्यक्रम कस्तो लाग्दैछ सुनेर जस्ताको चाहिँ सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। साथै यस कार्यक्रम मनभित्रको तरङ्ग एसकेएस अनलाइन मिडिया पेजबाट लाइभ कार्यक्रम सुनिराख्नु भएको छ भने यस कार्यक्रमलाई जति बेला जुनसुकै समय पनि एसकेएस अनलाइन मिडिया युट्युब च्यानलमा समेत सुन्न सक्नुहुनेछ। यसका लागि भने एसकेएस अनलाइन मिडिया युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र पेज पनि लाइक गरी फलो गर्नुहोला भन्दै आजको बसाइमा भने मैले केही अग्रज व्यक्तिहरूको मुक्तक लिएर आएको छु। मुक्तक कस्तो लाग्छ त जस्तै सुनेर प्रतिक्रिया दिन सक्नुहुनेछ। कति छ खुसी मन हर्षले सीमा छैन, कति छ खुसी मन हर्षले सीमा छैन, नजिक हुँदैछ झन् हर्षले सीमा छैन। हो कति छ खुसी मन हर्षले सीमा छैन, नजिक हुँदैछ झन् हर्षले सीमा छैन। धेरै पछि आउँदैछु फर्केर घर आमा, धेरै पछि आउँदैछु घर फर्केर आमा, भेट्न परिवार हर्षले सीमा छैन, भेट्न परिवार जन हर्षले सीमा छैन। कति छ खुसी मन हर्षले सीमा छैन। यति मार्मिक मुक्तक नानी माया सुनवारले पठाउनु भएको थियो। उहाँ उदयपुर हुनुभए पनि नेपाल आउँदै हुनुहुन्छ, उहाँलाई शुभयात्रा भन्न चाहन्छु, साथै स्वागत छ। फेरि म यसै गरी अबको बसाइमा भने अर्को मुक्तक वाचन गर्न चाहन्छु। मुक्तकको 4 पंक्ति यसरी सुरु हुन्छ। आदर संस्कार गरेकै हो धन दिन औकात रहेन, आदर संस्कार गरेकै हो धन दिने औकात रहेन, हजुरको सामु देखिन्न भन्ने सोच्नु बर्सात रहेन। हिजो मेरो अघि झुक्नेले पैताला टेक्छन् शिरमा, हिजो मेरो अघि झुक्नेले पैताला टेक्छन् शिरमा, जहाँ यहाँ सम्बन्ध रहेन मायाको सौगात रहेन, जहाँ यहाँ सम्बन्ध रहेन मायाको सौगात रहेन, आदर संस्कार गरेकै हो धन दिन औकात रहेन। गणेश विष्ट बर्सात निकै मार्मिक मुक्तक सर, उहाँलाई धेरै आभार व्यक्त गर्न चाहन्छु। हाम्रो स्वतन्त्र समाजको अध्यक्ष रहनुभएको छ। यसै गरी म अर्को मुक्तक ढिला नगरी भाषण गर्ने प्रयास गर्दैछु। तपाईँहरू आवाज कस्तो आइरहेको छ सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ। साथै कमेन्टमा आफ्नो रचनाहरू पनि राख्न सक्नुहुन्छ, म अन्तिममा वाचन गर्नेछु भन्दै थिएँ। फेरि म अर्को मुक्तक वाचन गर्न चाहन्छु। हेर त बन्द कोठामा बास भएको छ, हेर त बन्द कोठामा बास भएको छ, मोबाइल नै सबैको सास भएको छ। हो हेर त बन्द कोठामा बास भएको छ, मोबाइल नै सबैको सास भएको छ। यस्तो लाग्छ लाइक कमेन्ट गर्ने मित्रहरू, यस्तो लाग्छ लाइक कमेन्ट गर्ने मित्रहरू, संसारमा सबैभन्दा खास भएको छ, संसारमा सबैभन्दा खास भएको छ। डिजेस वाल यात्री सर निकै मार्मिक मुक्तक पेसिस गर्नुभएको थियो। व्यङ्ग्यात्मक मुक्तक, एकदमै समय सन्दर्भिक मुक्तक सर, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी फेरि पनि म अर्को मुक्तक वाचन गर्ने प्रयास गर्दछु। मुक्तकको 4 पंक्ति यसरी सुरु हुन्छ। आयो वैशाख आयो चुनाव पनि घरिघरि चिन्ता लाग्दैछ, आयो वैशाख आयो चुनाव पनि घरिघरि चिन्ता लाग्दैछ, गाउँ समाज परिवार सम्झाउने कसरी चिन्ता लाग्दैछ, गाउँ समाज परिवार सम्झाउने कसरी चिन्ता लाग्दैछ, आयो वैशाख आयो चुनाव पनि चिन्ता लाग्दैछ। झोलामा पैसा बोकेर बाँड्दै होलान् नेता कार्यकर्ता पनि, झोलामा पैसा बोकेर बाँड्दै होलान् नेता कार्यकर्ता पनि, झोलेहरूले सम्झिँदा मलाई रातभरि नि चिन्ता लाग्दैछ, झोलेहरूलाई सम्झिँदा मलाई रातभरि चिन्ता लाग्दैछ। राजेश छेत्री दोष ठेगाना सुर पश्चिमाञ्चल दार्चुला भन्नुहुन्छ, निकै मार्मिक मुक्तक। यसै गरी आदरणीय गुरु दुर्गा छेत्री सरको रुवाई वाचन गर्ने प्रयास गर्दछु।
शिक्षा लिएरै मात्र सक्छौ अगाडि बढ्न, शिक्षा लिएर मात्रै सक्छौ अगाडि बढ्न, ज्ञानी बनी सबैले लागौँ किताब पढ्न। शिक्षा लिएरै मात्रै सक्छौ अगाडि बढ्न, ज्ञानी बनाऊ सबैले लागौँ किताब पढ्न। संसारमा छ बेग्लै शिक्षाको झन महत्त्व, संसारमा छ बेग्लै शिक्षाको झन महत्त्व, सर्वोच्चसम्म सजिलै सक्छौ सबैले चढ्न, सर्वोच्चसम्म सजिलै चढ्न सक्छौ। यसरी उहाँको अर्को रुवाइरहेको छ। शिक्षा बिनाको मान्छे अन्धो समान हुन्छ, शिक्षा बिनाको मान्छे अन्धो समान हुन्छ, एकान्तमा बसेर लाटो बनेर रुन्छ। हो शिक्षा बिनाको मान्छे अन्धो हुन्छ, अधिकार मान्छे चोला सम्झेर आज बिचारा धिकार छ मान्छे चोला सम्झेर आज बिचारा, झारेर आँसु लुक्दै आफ्नै मुहार धुन्छ। निकै आभारी व्यक्त गर्न चाहन्छु गुरु दुर्गा छेत्रीलाई। यति मिठास रुवाई वाचनमा त्रुटि गरे यसलाई क्षमा चाहन्छु। यसरी म अर्को मुक्तक वाचन गर्ने प्रयास गर्दछु। म तपाईँहरूले पठाउनुभएका मुक्तकहरू कमेन्ट नोटिफिकेसनमा लिनेछु। अहिले भने यो मुक्तकहरू वाचन गर्ने गर्दैछु। कस्तो रहेछ दुनियाँ चिन्न अति गाह्रो रहेछ, कस्तो रहेछ दुनियाँ चिन्न अति गाह्रो रहेछ, परदेशमा धेरै छ भन्छन् सम्पत्ति गाह्रो रहेछ। हो कस्तो रहेछ दुनियाँ चिन्न अति गाह्रो रहेछ, परदेशमा धेरै छ भन्छन् धन सम्पत्ति गाह्रो रहेछ। यो भोगाई थाहा हुन्छ घर छोडेर जानेलाई, यो भोगाई थाहा हुन्छ घर छोडेर जानेलाई, अर्काको हरेक वचन सहन कति गाह्रो रहेछ, अर्काको हरेक वचन सहन कति गाह्रो रहेछ। नानीमाया सुनवार निकै मार्मी मुक्त पठाउनु भएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मिस, निकै मार्मी मुक्तको लागि। यसै गरी म अर्को मुक्त वाचन गर्ने प्रयास गर्दछु। चलाए नि तिमीले छुरा गर्दनमा केही फरक पर्दैन, चलाए नि तिमीले छुरा गर्दनमा केही फरक पर्दैन, अरू कसैलाई रोजे पनि मनमा केही फरक पर्दैन। चलाए नि तिमीले छुरा गर्दनमा केही फरक पर्दैन, अरू कसैलाई रोजे पनि मनमा केही फरक पर्दैन। लाखौँ ताराहरूको बिचमा चाँदनी पनि एक्लै हुन्छ, लाखौँ ताराहरूको बिचमा चाँदनी पनि एक्लै हुन्छ, बस्नु सही पराईको आँगनमा केही फरक हुँदैन, बस्नु सही पराईको आँगनमा केही फरक हुँदैन। गणेश विष्ट प्रसाद निकै मार्मी मुक्त सर, मन छुयो प्रेमी मुक्तको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यसै गरी म अर्को मुक्त वाचन गर्न चाहन्छु। दुःख सुखमा साथ दिने मित्र हुनुपर्छ, दुःख सुखमा साथ दिने मित्र हुनुपर्छ, दुई मुटुको एउटै धड्कन भित्र हुनुपर्छ। हो दुःख सुखमा साथ दिने मित्र हुनुपर्छ। कुरा काट्नेहरूले काट्दै गर्छन् हजुर, कुरा काट्नेहरूले काट्दै गर्छन् हजुर, तर दुवैजना असल चरित्र हुनुपर्छ, तर दुवैजना असल चरित्र हुनुपर्छ। रचिता दाहाल निकै धन्यवाद दिन चाहन्छु, हाम्रो जुन्तरा साहित्य समाजको उपाध्यक्ष हुनुहुन्छ उहाँलाई। पोडे रन्जु मिसले नमस्कार भन्नुभएको छ, उहाँलाई नमस्कार व्यक्त गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा। कस्तो आइरहेको छ आवाज भन्नु होला मिस है, आफ्नो रचना राख्नु होला। म पछाडि फेरि अर्को रचनातर्फ लाग्न चाहेँ। आफ्नो कर्तव्य निभाउने असल साथी बन्न सक्छौ, आफ्नो कर्तव्य निभाउने असल साथी बन्न सक्छौ, र दिलको नजिकै आउने असल साथी बन्न सक्छौ। दिललाई सफा बनाएर आउने भए आऊ रमाएर, दिललाई सफा बनाएर आउने भए आऊ रमाएर, हामी सुख दुःख बताउने असल साथी बन्न सक्छौ, हामी दुःख सुख बताउने असल साथी बन्न सक्छौ। ज्ञानु बोगटी उखलडुङ्गा हाल काठमाडौँ हुनुहुन्छ, दिदीलाई धेरै धेरै धन्यवाद चाहन्छु यति मार्मी मुक्तको लागि। पोडे रन्जु मिसलाई हार्दिक स्वागत गर्न चाहन्छु। मिस कस्तो आवाज आइरहेको छ भनिदिनु होला है, तपाईँको मुक्तक पनि राख्नु होला रचना है। तिम्रो नाममा धड्किन्छ धड्कन,
लाग्छ, तिम्रै नाममा धड्किन्छ धड्कन लाग्छ, भयो मेरो सिन्दुर हराभरा जीवन लाग्छ। तब त देख्नुहुन्छ मेरा यी अधरमा लाली, तब त देख्नुहुन्छ मेरो यी अधरमा लाली, भन्नुहुन्छ उहाँ लाली अधर चुम्न मन लाग्छ, भन्नुहुन्छ उहाँ लाली अधर चुम्न मन लाग्छ। ज्ञानु बोगटी फुलुङ्गा हाल काठमाडौँ, दिदीलाई धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी अबको क्रममा फेरि अर्को मुक्तक वाचन गर्ने प्रयास गर्दछु। सधैँ कायम रहेन अटल कसरी बनाऊ, सधैँ कायम रहेन अटल कसरी बनाऊ, सबैलाई चकित पार्ने असल कसरी बनाऊ। तिमी मन गर्दैनौ र दुधारमा परेको छु, तिमी मन गर्दैनौ र दुधारमा परेको छु, हाम्रो अधुरो प्रेम सफल कसरी बनाऊ, हाम्रो अधुरो प्रेम सफल कसरी बनाऊ। यसै गरी फेरि मुक्तक उहाँकै छ। सबै मान्छेले डाहा गर्ने अबल बनाउनु छ, सबै मान्छेले डाहा गर्ने अबल बनाउनु छ, कहीँ कतै नचुक्ने अटल बनाउनु छ, हो सबै मान्छेले डाहा गर्ने अबल बनाउनु छ। म एक पाइला चाल्छु तिमीले अर्को चाल्नु, म एक पाइला चाल्छु तिमीले अर्को पाइला चाल्नु, दुनियाँ सामु हाम्रो यो प्रेम सफल बनाउनु छ, दुनियाँ सामु हाम्रो यो प्रेम सफल बनाउनु छ। भीमसेन लिम्बू भीम। निकै मार्ग मुक्तक सर। मेरो हातमा अर्को मुक्तक परिसकेको छ। मुक्तको चार पनि त्यसरी सुरु हुन्छ। सपना थिए हजारौँ पुरा भएन, सपना थिए हजारौँ पुरा भएन, सिन्दुर थियो तर चुरा भएन, हो सपना थिए हजारौँ पुरा भएन, बरु एक्लै बाँच्न दिएको भए, बरु एक्लै बाँच्न दिएको भए, माया प्रेमको कुनै कुरा भएन, माया प्रेमको कुनै कुरा भएन, सपना थिए हजारौँ पुरा भएन। रन्जु पौडेलले निकै मार्मिक मुक्तक मिस। यसै गरी अहिलेको बसाइमा पनि म आफ्नै मुक्तक वाचन गर्ने प्रयास गर्छु। यो अघि अध्ययन गरेको मुक्तक हो, प्रयास गरेको थिएँ। कस्तो लाग्छ सुने जस्तो त्यस्तै सल्लाह दिनु होला है। म भाषण पनि सिक्दैछु कार्यक्रमको होइन, अनि मुक्तक पनि सिक्दैछु। साहित्यमा खै पाइला चालेको हुँदाखेरि धेरै त्रुटि कमी कमजोरी होला, तपाईँले औँल्याएर भन्नु होला। यतिखेर तपाईँले सुन्दै हुनुहुन्छ मनभित्रको तरङ्ग कार्यक्रम एसकेएस अनलाइन मिडियाको फेसबुक लाइभ पेजबाट भने अबको बसाइमा ढिला नगरी म आफ्नै मुक्तक वाचन गर्ने प्रयास गर्दछु। दिनसम्मको पीर व्यथा दिएर गई, दिनसम्मको पीर व्यथा दिएर गई, भएको मेरो सुख सबै उनले लिएर गई, हो दिनसम्मको पीर व्यथा दिएर गई। खै यो भावीको लेखा पनि कस्तो हो, खै यो भावीको लेखा पनि कस्तो हो, मेरो बाँच्ने अस्तित्व सबै पिएर गई, मेरो बाँच्ने अस्तित्व सबै पिएर गई, दिनसम्मको पीर व्यथा दिएर गई। धन्यवाद। भन्दै अबको क्रममा भने चाहिँ मुक्तक तपाईँहरूको आएको छ भने कार्यक्रम कस्तो लाग्यो त जस्ताको सल्लाह सुझाव दिन नभुल्नुहोला। यतिखेरको बसाइ यतिखेरसम्म सुनिराख्नुभएको तपाईँहरूले एसकेएस अनलाइन मिडियाको पेजबाट कार्यक्रम मनभित्रको तरङ्ग म सेमकुमार श्रेष्ठको मुखारबिन्दुबाट भने। यसै गरी यस कार्यक्रम तपाईँहरूले युट्युब च्यानलमा समेत सुन्न सक्नुहुनेछ। युट्युब च्यानल आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने आजै गएर एसकेएस अनलाइन मिडिया युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र हाम्रो यस एसकेएस अनलाइन मिडिया पेज पनि तपाईँहरूले गर्न सक्नुहुनेछ। भन्दै अबको बसाइबाट भने म उजुल पर्न चाहन्छु। तपाईँको रात शुभ सपनी मिठो सपनीको कामना गर्दै म उजुल पर्न चाहन्छु। हस्त गुड नाइट।